नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फीज, अझ बढी सफाई। नेपालमा कोरोना संक्रमण उच्च बिन्दुमा। एकै दिन 5763 जनामा संक्रमण पुष्टि, 19 जनाको ज्यान गयो। चितवनमा सक्रिय कोरोना संक्रमितको संख्या 1000 नजिक। पछिल्लो 24 घण्टामा 160 जनामा संक्रमण पुष्टि। निषेधाज्ञाको समयमा घर बाहिर ननिस्कन जिल्ला प्रशासन कार्यालय चितवनको आग्रह। भारतको दिल्लीको एक अस्पतालमा अक्सिजन अभाव हुँदा 8 जनाको मृत्यु। गुजरातको कोरोना अस्पतालमा आगलागी हुँदा 18 जनाको ज्यान गयो। र चितवनलाई हराउँदै धनगढी नेपाल सुपर लिगको शीर्ष स्थानमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 5763 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14969 पीसीआर परीक्षण गर्दा 5706 र 566 एन्टिजन परीक्षण गर्दा 57 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका मध्ये झण्डै 40% कोरोना देखिएको छ। काठमाडौँ उपत्यकामा मात्रै 2495 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 1932 जना, ललितपुरमा 355 र भक्तपुरमा 208 जनामा कोरोना पुष्टि भएको छ। आज थपिएकासँगै नेपालमा कोरोना पुष्टि हुनेको संख्या 3,28,893 पुगेको छ। यस्तै 1287 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,82,382 पुगेको छ। यस्तै कोरोनाका कारण थप 19 जनाको ज्यान गएको छ। अहिलेसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3298 पुगेको छ। अहिलेसम्म 43,213 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 1932, ललितपुरमा 355, भक्तपुरमा 208 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै बाँकेमा 551, रूपन्देहीमा 422, दाङमा 251, कास्कीमा 212, चितवनमा 160, पर्सामा 163, कैलालीमा 125 तथा काभ्रेमा 105 जना सक्रिय संक्रमित छन्। यसैगरी सुर्खेतमा 97, मकवानपुरमा 71, सुनसरीमा 69, गोर्खामा 67, नवलपरासी पूर्वमा 43, बारामा 41, कञ्चनपुरमा 37, नुवाकोटमा 53, सिन्धुपाल्चोकमा 35, मोरङमा 34 र सल्यानमा 25 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमितको अस्पतालमा राखेर उपचार गर्न नसकिने अवस्था आएको सरकारको भनाइप्रति नेपाल चिकित्सक संघले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। कोभिडको महामारीमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय आफ्नो दायित्वबाट पन्छिन नमिल्यो भन्दै संघले सरकारी अभिव्यक्तिप्रति आपत्ति जनाएको हो। जनताको स्वास्थ्यको जिम्मेवारी नेपाल सरकारकै नै भएको हुँदा ठहर संघका अध्यक्ष लोचन कार्की र महासचिव रिजालले शनिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, महामारीको संक्रमण बढ्दै गइरहेको सुरुकै अवस्थामा स्रोत साधनहरूको राम्रो व्यवस्थापन गरी महामारीसँग जुझ्न सीमित संख्यामा रहेका अग्रपंक्तिका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई कोभिड विरुद्धको खोप समयमा नै दिई सुरक्षित बनाई तदारुकताका साथ अगाडि बढ्नु आजको आवश्यकता हो। संघले संक्रमितहरूको उपचारको क्रममा चिकित्सक तथा स्वास्थ्य कर्मीहरू स्वयं नै संक्रमित हुँदै गइरहेको भन्दै उनीहरूको उद्धार, उपचार र व्यवस्थापन गरी महामारीको अन्त्यसम्म उपचार दिन सक्ने वातावरण तथा जनशक्तिको उचित व्यवस्थापन गर्न सम्बन्धित निकायसँग जोरदार माग गरेको छ। संघले यस महामारीको रोकथाम तथा उपचारको लागि विगतमा झैं आवश्यक सहयोग र सहकार्य गर्न आफूहरू तयार रहेको पनि स्पष्ट पारेको छ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गरी कोरोना संक्रमणका बिरामीलाई बेडमा राखेर उपचार गर्न नसकिने जनाएको थियो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकारको विज्ञप्तिले त्रास फैलाएको बताउनु भएको छ। उहाँले कोरोना रोकथाम तथा न्यूनीकरणमा सरकार नलागी गम्भीर लापरवाही गरेको पनि बताउनु भएको छ। सरकारले नै लापरवाही गरेर भिड जम्मा गरेपछि सक्दिन भनेर हात उठाउनु गैर जिम्मेवार भएको उहाँको भनाइ छ। सरकारले सो कुरा तुरुन्तै सच्याएर जनताको चेक जाँच र स्वास्थ्य उपचारमा ध्यान पुर्याउनु पर्ने उहाँले बताउनु भएको छ। अस्पतालहरूको समन्वय गर्नुपर्ने हुन्छ एकातिर सरकारले, अर्कोतिर थप
बेडहरूको निर्माणको लागि, आइसोलेसन सेन्टरहरूको निर्माणको लागि विभिन्न सार्वजनिक ठाउँहरू, कभर हलहरू होला, अरू हलहरू होला, पार्टी प्यालेसहरू होला, त्यसको एउटा सार्वजनिक अपिल नै गरेर युद्ध स्तरमा काम थाल्नुपर्छ। त्यो म सरकारलाई सुझाव दिन चाहन्छु एकातिर। अर्कोतिर हाम्रो पार्टी स्थायी कमिटीले यस्तै प्रकारको सरकारको नालायकी देखेर नै सर्वदलीय संयन्त्रमा जाउँ, बरु सरकारले अगाडि बढेर हात फैलाओस्, हामी सहयोग गर्न तयार छौँ। जो यस्ता महामारीहरूमा सरकारले एक्लै नसक्ने अवस्था हुनसक्छ, त्यो अवस्थामा राजनीतिक दलहरू, सामाजिक संस्था र उद्योगी व्यवसायहरूलाई र आम जनतालाई नै अपिल गरेर मात्रै यस्ता चुनौतीसँग सामना गर्न सकिन्छ। नेतापुनले कोरोना संक्रमण नियन्त्रणका लागि निजी अस्पतालसँग समन्वय गर्नुपर्ने र थप आइसोलेसन सेन्टरका लागि विभिन्न सार्वजनिक ठाउँहरूमा युद्ध स्तरको काम थाल्नुपर्ने पनि बताउनु भएको छ। सरकारले अन्य राजनीतिक दलहरू र आम जनतालाई परिचालन गर्न नसकी जनतालाई जबरजस्त मृत्युको मुखमा धकेल्ने प्रयत्न गरेको भन्दै कोरोना नियन्त्रणका लागि सर्वदलीय संयन्त्र बनाउन प्रधानमन्त्रीसँग माग पनि गर्नुभएको छ। नेपाली कांग्रेसले कोरोना संक्रमितको उपचारको लागि अस्पतालको शैय्या उपलब्ध गराउन नसकिने भन्ने सरकारको भनाई लाचारी र लज्जास्पद भएको बताएको छ। शनिबार नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले न्युज एजेन्सीसँग कुराकानी गर्दै सरकारले जटिल परिस्थितिमा गम्भीरताका लागि अपिल गर्नु राज्यको कर्तव्य भए पनि कोरोना संक्रमितको उपचारको लागि अस्पताल शैय्या छैन भन्नु लाचारी र लज्जास्पद भएको बताउनु भएको हो। शुक्रबार स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गरी कोरोना संक्रमण तीव्र गतिमा फैलिएको र संक्रमितको उपचारको लागि शैय्या उपलब्ध गराउन नसकिने अवस्था आएको भन्दै नागरिकहरू आफै संक्रमणबाट जोगिनुपर्ने अपिल गरेको थियो। स्वास्थ्य मन्त्रालयको यस्तो अपिलको नेपाली कांग्रेसले विरोध गरेको हो। प्रवक्ता शर्माले अहिलेको परिस्थिति आउनुमा प्रधानमन्त्री केपी शर्मा ओली दोषी भएको पनि बताउनु भएको छ। सरकारले समयमै विषयप्रतिको गम्भीरता प्रस्तुत नगर्नु र दूरदर्शिता नराख्नुका कारण आजको परिस्थिति आएको उहाँको भनाइ छ। कसरी गर्ने? खोप 3 महिनामा सबैलाई उपलब्ध गराइदिन्छु, लोकप्रिय भाषण गर्न सजिलो, तर आज खोपको अभाव भएको, खोप नपुगेको चित्र सबका सामुन्ने छ। त्यसैले सरकारले चाहिँ वस्तुगत स्थिति के छ त्यो सार्वजनिक रूपमा राख्ने, श्वेत पत्र जस्तो राख्ने, अनि राखिसकेपछि हामीसँग बजेटको यो अभाव भयो अथवा व्यवस्थापनको यो अभाव भयो या मानव शक्तिको यो अभाव भयो भन्ने खालको कुरालाई पनि स्वीकार गरिसके पछाडि अनि बृहत् रूपमा कसरी तपाईको निजी क्षेत्रलाई पनि सहकार्य गरेर निजी क्षेत्रका अस्पतालहरूलाई पनि त्यो बेडको उपलब्धताका लागि, अन्य उपचारको कर्ममा संलग्नताका लागि प्रेरित गर्ने, फ्रन्टलाइनमा कर्म गरिरहेका स्वास्थ्यकर्मीहरूलाई प्रेरित गर्ने, सरकारले यो कुरो प्रष्ट गर्नुपर्छ। सरकारले चाहेको के हो? समाजसँग चाहेको के हो? स्वास्थ्यकर्मीहरूसँग चाहेको के हो? प्रतिपक्षी लगायत राजनीतिक दलहरूसँगको चाहेको के हो? नागरिकसँग चाहेको के हो? नागरिकले सहयोग निरन्तर हामीले गरेका छौँ। नेपाली कांग्रेसले लाचार अभिव्यक्ति बन्द गरेर युद्ध स्तरमा कार्य गर्न कोरोना विरुद्धको संघर्षमा राज्यको क्षमता विस्तार गर्न सरकारलाई अपिल गरेको छ। बेड, भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजनको सिलिन्डर आदिमा सरकारको वास्तविक क्षमता के कति हो, अवस्था कस्तो छ भन्ने विषयमा सरकारले सार्वजनिक रूपमा स्पष्ट पार्नुपर्ने, सरकारले समाजका सबै पक्षसँग चाहेको सहयोग के हो स्पष्ट पार्नुपर्ने प्रवक्ता शर्माले बताउनु भएको छ। शर्माले राज्य जिम्मेवारीबाट पन्छिने बेला नभएको पनि बताउनु भयो। प्रवक्ता शर्माले सरकारलाई जिम्मेवार भएर कर्म गर्नको लागि सजग गराउनु भएको छ। केन्द्र सरकारसँगै प्रदेश सरकारका मुख्यमन्त्रीलाई पनि नेपाली कांग्रेसको तर्फबाट नागरिकको जीवन बचाउनको लागि जिम्मेवार भएर लाग्न सजग गराएको उहाँको भनाइ छ। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न औपचारिक अनौपचारिक कार्यक्रमहरू गरेर विश्वभरि मनाइँदैछ। विश्वभरि अहिले कोरोनाको महामारी छ। यस्तो महामारीमा पहिलो असर श्रमिक वर्गमा पर्दछ। नेपालमा अहिले कोरोना संक्रमणको दोस्रो लहर चलिरहेको छ। विश्वका ठूला धनी राष्ट्रहरूले लकडाउनको समयमा श्रमिकहरूको न्यूनतम आवश्यकताको व्यवस्था गर्न सक्यो भने हाम्रो जस्तो मुलुकले यसबारे कुनै योजना नै बनाउन सकेन। फलतः निषेधाज्ञा र बन्दाबन्दी श्रमिक वर्गलाई भोकमरीतर्फ धकेल्दैछ। नेपाली कांग्रेस निकट ट्रेड युनियनले कांग्रेसका प्रवक्ता ट्रेड युनियन कांग्रेसका अध्यक्ष पुष्कर आचार्यले यस विषयमा निषेधाज्ञा जारी गर्दा सरकारले दैनिक ज्यालादारीमा काम गर्ने मजदुरको पीडालाई बुझ्न नसकेको बताउनु भएको छ। मजदुरहरूलाई राहतको प्याकेज दिन आवश्यक रहेको पनि बताउनु भएको छ। मजदुरको स्वास्थ्य सुरक्षा र दैनिक जीवनयापन बारे ठोस कदम नचाल्ने हो भने स्थिति भयावह हुन सक्ने उहाँले बताउनु भएको छ। मुक्त रहन सचेत रहन् र कोरोनाको संक्रमण बच्दै आफ्नो दैनिक क्रियाकलाप चाल्न श्रमिकहरू
कर्तव्यनिष्ठ भएर काम गर्न सकुन् यही शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम त। र दोस्रो कुरो तपाईँले उठाएको अहिले जुन मुद्दा छ कोरोनाको संक्रमण पहिलो संक्रमणदेखि नै गत वर्षदेखि नै सबैभन्दा बढी मार मजदुरहरूलाई नै परेको थियो। नेपालको सन्दर्भमा धेरै श्रमजीवीहरूले आफ्नो जागिर गुमाएको परिस्थिति थियो। यस्तै यता सत्तारूढ दल निकट अखिल नेपाल ट्रेड युनियनका अध्यक्ष विनोद श्रेष्ठले राज्य पक्ष र उद्योगी व्यवसायले उत्पादनलाई मात्र नहेरी श्रमिकमाथि लगानी गर्न आग्रह गर्नुभएको छ। मजदुर कर्मचारीलाई सामाजिक सुरक्षाको कार्यक्रममा सहभागी गराएको भए महामारीको समयमा सहायता पुग्ने बताउनु भएको छ। महामारीको बहानामा कसैलाई पनि रोजगारीबाट वञ्चित नगराउन आग्रह गर्नुभएको छ। यही बाध्यताका बीचमा पनि हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्दै अब बाँकी उपलब्धिहरूको लागि आगामी दिनका कामहरू तय गर्ने दिनको रूपमा हामी यस वर्ष आगामी कामको सङ्कल्प गर्ने दिवसको रूपमा मनाउन गइरहेका छौँ। विशेषतः यो वर्ष कोरोना महामारीसँग जुझ्नका निमित्त सम्पूर्ण मजदुरहरूलाई शक्ति प्राप्त होस् भन्ने म कामना गर्न चाहन्छु। सम्बन्धित सरोकारवाला सबै राज्यपक्ष सरोकार एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई। नेपालमा कोरोना संक्रमण उच्च बिन्दुमा। एकै दिन 5763 जनामा संक्रमण पुष्टि, 19 जनाको ज्यान गयो। चितवनमा सक्रिय कोरोना संक्रमितको संख्या 1000 नजिक। पछिल्लो 24 घण्टामा 160 जनामा संक्रमण पुष्टि। निषेधाज्ञाको समयमा घर बाहिर ननिस्कन जिल्ला प्रशासन कार्यालय चितवनको आग्रह। भारतको दिल्लीको एक अस्पतालमा अक्सिजन अभाव हुँदा 8 जनाको मृत्यु। गुजरातको कोरोना अस्पतालमा आगलागी हुँदा 18 जनाको ज्यान गयो। र चितवनलाई हराउँदै धनगढी नेपाल सुपर लिगको शीर्ष स्थानमा। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। निषेधाज्ञाको समयमा बाहिर ननिस्कन जिल्ला प्रशासन कार्यालय चितवनले आग्रह गरेको छ। कोरोना संक्रमण अनियन्त्रित रूपमा फैलिरहेको समयमा प्रशासनले लागू गरेको निषेधाज्ञा पूर्ण रूपमा पालना गर्न सर्वसाधारणलाई आग्रह गरेको हो। प्रमुख जिल्लाधिकारी प्रेमलाल लामिछानेले कालिका एफएमसँगको कुराकानीमा कोरोना महामारीको समयमा नआत्तिकन घरमा सुरक्षित तरिकाले बस्न आम सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। यो समयमा आत्तिने होइन, सचेत रहने हो। अत्यावश्यक काम बाहेक बाहिर
ननिस्कनुहोला उहाँले भन्नुभएको छ। निस्कने परे जनस्वास्थ्यका मापदण्ड पालना गर्नुहोला। जथाभावी बाहिर निस्केमा कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिनुभएको छ। अत्यावश्यक सेवा सञ्चालन गर्दा पनि जनस्वास्थ्य मापदण्ड पालना गर्नु उहाँले आग्रह गर्नुभएको छ। उहाँले कोरोना संक्रमितको उपचारको लागि जिल्लाका अस्पतालहरूसँग समन्वय गरेर व्यवस्था मिलाएको बताउनु भएको छ। कोरोना तीव्र रूपमा बढिरहेको समयमा भेन्टिलेटर, आइसियु, आइसोलेसन कक्ष विस्तार गर्न लागेको बताउनु भएको छ। कोरोनाको बिरामीको उपचार विस्तारको लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेको उहाँले बताउनु भएको छ। कुराकानीकै क्रममा प्रमुख जिल्ला अधिकारी लामिछानेले जिल्लामा अक्सिजनको अभाव नहुने गरी काम गर्न उद्योगीहरूलाई निर्देशन दिनुभएको छ। यस्तै औषधि अभाव हुन नदिनको लागि औषधि व्यवसायीसँग छलफल गरिएको बताउनु भएको छ। कोरोना नियन्त्रण गर्न मिडिया तथा विभिन्न माध्यमबाट सचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको बताउनु भएको छ। चितवनमा वैशाख 16 गतेदेखि लागू भएको निषेधाज्ञा वैशाख 31 गतेसम्म लागू हुनेछ। चितवनमा पछिल्लो 24 घण्टामा 160 जनामा कोरोना संक्रमण थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनले दिएको जानकारी अनुसार चितवनमा 156 जना PCR र 4 जना एन्टिजेन परीक्षणमा संक्रमित फेला परेका हुन्। 590 स्वाब परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। थपिएका संक्रमित मध्ये भरतपुर महानगरपालिकाका मात्रै 121 जना रहेका छन्। खैरनी नगरपालिकामा 4, माडी नगरपालिकामा 4, रत्ननगरमा 16, राप्ती नगरपालिकामा 5, कालिका नगरपालिकामा 2 र इच्छाकामना गाउँपालिकामा 8 जना संक्रमित फेला परेका हुन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1000 नाघेको छ। हाल जिल्लामा सक्रिय संक्रमित 988 रहेका छन्, जसमध्ये 913 जना होम आइसोलेसनमा रहेका छन्। 75 जना विभिन्न अस्पताल र संस्थाका आइसोलेसनमा रहेका छन्। कोरोना संक्रमणको चेन ब्रेक गर्न चितवनमा निषेधाज्ञा जारी छ। पछिल्लो 24 घण्टामा जिल्लाका कुनै पनि संक्रमितले ज्यान गुमाएका छैनन्। महामारी सुरु भएदेखि भरतपुरका 74 जनाले संक्रमणकै कारण ज्यान गुमाइसकेका छन्। चितवन जिल्लाका मात्र 117 जनाको संक्रमणकै कारण ज्यान गएको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख गरेको छ। चितवन जिल्लामा संक्रमितको कुल संख्या भने 7964 पुगेको छ। तीमध्ये 5874 जना भरतपुर महानगरपालिकाका हुन्। यस्तै जिल्लामा संक्रमणबाट मुक्त हुनेको संख्या भने 6859 पुगेको छ। कालिका समाचारमा अब अर्थ समाचार। चितवनका पेट्रोलियम पदार्थको खपत वात्तै घटेको छ। कोरोनाका कारण जिल्लामा बन्दाबन्दी अर्थात् लकडाउन हुँदा पेट्रोल तथा डिजिटल बिक्रीमा 50% गिरावट आएको हो। कालिका यात्राको बखत जिल्लामा सञ्चालित आयल व्यवसायीहरू पेट्रोलियम पदार्थ बिक्रीमा गिरावट भएको जानकारी दिएका हुन्। भरतपुर महानगरपालिका 10 मा रहेको प्रहरी कल्याण कोष पेट्रोल पम्पका कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक राजेन्द्र कार्कीले व्यापार लगभग ठप्प नै भएको अवस्थामा पुगेको बताउनु भएको छ। प्रहरी कल्याण कोषबाट सञ्चालित यस पेट्रोल पम्पले सामान्य परिस्थितिमा 5 देखि 6000 लिटर पेट्रोल र 4 देखि 5000 लिटर डिजल बिक्री गर्दै आएको थियो। निषेधाज्ञा हुँदा 200 देखि 300 लिटर आयल बिक्री हुन पनि गाह्रो भएको कार्कीको भनाइरहेको छ। यस्तै भरतपुर 10 बाइपास रोडमा रहेको सहकारीबाट सञ्चालित पेट्रोल पम्पका म्यानेजर उपेन्द्र राज दाहालले दैनिक 24 लाखसम्मको व्यापार घटेर 12 देखि 13 लाखमा झरेको जानकारी दिनुभएको छ। उहाँले गत वर्षको जस्तै लामो समय जिल्लामा लकडाउन भए कर्मचारी पाल्न समेत धौधौ हुने गुनासो गर्नुभएको छ। नेपाल आयल निगमका सूचना अधिकारी विनित मणि उपाध्यायले निषेधाज्ञा गरिएको जिल्लाहरूमा आयल खपतमा 50% कमी आएको बताउनु भएको छ। गत वर्षको लकडाउनलाई सम्झँदै कोरोनाको कहर कम भएसँगै लकडाउन खुलेपछि आयल खपत पहिलाकै अवस्थामा आउँदै थियो। 1 वर्षपछि पुनः यो संक्रमणको प्रभावले बन्दाबन्दी हुँदा बन्द भएका जिल्लाहरूमा आयलको खपत 50% कम छ उहाँले भन्नुभएको छ। यस्तै भरतपुर 10 चितवन मेडिकल कलेज अगाडि रहेको दिवा इन्टरप्राइजेसका म्यानेजर मोहन पाण्डेले सरकारकै लापरवाहीका कारण देशमा दोस्रो चरणको कोरोना भाइरस फैलिएको धारणा राख्नु भएको छ। उहाँले भन्नुभयो छिमेकी राष्ट्र भारतमा कोरोना बढ्ने त्यसै नेपालमा नि बढ्छ। खुल्ला सीमानाका कारण भारतको प्रत्येक असर नेपालमा पर्छ। समयमै देशको सीमानाकामा कडाई गरेको भए फेरि लकडाउनको घोषणा गर्नुपर्ने थिएन उहाँको भनाइ छ। अहिले पेट्रोल पम्पमा 120 रुपियाँ 80 पैसा, डिजल 103 रुपियाँ 80 पैसा मूल्यमा बिक्री भइरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
भारतको राजधानी नयाँ दिल्लीको बत्रा अस्पतालमा अक्सिजनको अभाव हुँदा 8 जना कोरोनाका बिरामीको ज्यान गएको छ। ज्यान गुमाउनेमा अस्पतालका ग्यास्ट्रोलोजी विभागका अध्यक्ष समेतको बीबीसीले जनाएको छ। अस्पतालले बिहान जरुरी सूचना निकालेर जम्मा 2 घण्टाको लागि मात्र अक्सिजन मौजात रहेको जनाएको थियो। कतैबाट पनि अक्सिजनको जोहो गर्न नसक्दा 8 जनाको ज्यान गएको खबरमा उल्लेख गरेको छ। यसैबीच दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले केन्द्र सरकारले दिल्लीलाई कोटा अनुसारको अक्सिजन नदिएकाले बिरामीको ज्यान गएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। ट्विट मार्फत केजरीवालले भन्नुभएको छ, दिल्लीमा 976 टन अक्सिजनको माग रहेकोमा जम्मा 312 टन मात्रै उपलब्ध गराएको छ। यति कम अक्सिजनमा दिल्ली कसरी श्वास लिने उहाँको भनाइरहेको छ। अब खेल समाचार। नेपाल सुपर लिग एनएसएल फुटबल अन्तर्गत आजको पहिलो खेलमा धनगढी एएफसीले एएफसी चितवनलाई 3-0 गोलले हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा धनगढीका लागि निशान लिम्बू ओलावाले र बुद्धवल तामाङले गोल गरेका छन्। आजको जितसँगै धनगढी 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा पुगेको छ। चितवन 2 अङ्कसहित 6औं स्थानमा छ। नेपाल सुपर लिग एनएसएल फुटबल अन्तर्गत आजको पहिलो खेलमा धनगढी एएफसीले एएफसी चितवनलाई 3-0 गोल अन्तरले हराएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। कोरोना संक्रमण उच्च बिन्दुमा, एकै दिन 5763 जनामा संक्रमण पुष्टि, 19 जनाको ज्यान गयो। चितवनमा सक्रिय कोरोना संक्रमितको संख्या 1000 नजिक, पछिल्लो 24 घण्टामा 160 जनामा संक्रमण पुष्टि। निषेधाज्ञाको समयमा घर बाहिर ननिस्कन जिल्ला प्रशासन कार्यालय चितवनको आग्रह। भारतको एक अस्पतालमा अक्सिजनको अभाव, 8 जनाको मृत्यु। र चितवनलाई हराउँदै धनगढी नेपाल सुपर लिगको शीर्ष स्थानमा। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।